पुष दस गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले प्रधानमन्त्री भएको तीन महिना नपुग्दै दुई पटक विश्वासको मत लिएका छन् नेकपा एमाले र रा राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले विश्वासको मत लिएका हुन् प्रचण्डको कदमले अस्थिरता बढेको एमालेको आरोप छ भने स्थिरताको सुरुवात भएको सत्ता पक्षको तर्क छ पुस गते विश्वासको मत लिएका प्रचण्डले सोमबार पुनः विश्वासको मत लिएका छन् नेकपा एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि उनले पुनः विश्वासको मत लिनु परेको हो करिब दुई महिनाको अवधिमा दोस्रो पटक विश्वासको मत लिएका प्रचण्ड सांसदहरूको विश्वास जित्न भने सफल भएका छन् मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या दुई रहेको छ रहेको छ सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा एक सयको उपधारा दुई बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा एक सय बहत्तर मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा उनानब्बे मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ संसदलाई खासै बिजनेस दिन नसकेको सरकारले करिब दुई महिनामै विश्वासको मत लिनुपर्ने गरी संसदलाई व्यस्त भने राखेको छ तीन अघि एमालेको सहयोगमा प्रधानमन्त्री बनेका र अहिले नेपाली काङ्ग्रेसको सहयोगमा प्रधानमन्त्रीमा निरन्तरता पाएका प्रचण्डलाई यसले खासै असर भने पारेन तर छिटो छिटो सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिमा अनिश्चय र रा अस्थिरताको सङ्केत देखा परेको छ यसअघिको सत्ता समीकरण दुई महिना पनि टिक्न नसकेको अवस्थामा अबको समीकरण कतिजान छ भन्नेमा धेरैको चासो छ सत्ता गठबन्धनमै रहेकाहरू पनि नेताहरूको स्वभाव हेर्दा समीकरणको आयुबारे भविष्यवाणी गर्नै नसकिने बताउँछन् भन्नै सकिन्न नेपालका राजनीतिक पार्टीहरूको बारेमा तपाईँले बुझ्नै सक्नुहुन्न भन्नै सक्नुहुन्न कति बेला के गर्छन् कहाँ पुग्छन् छु त्यो चाहिँ त्यस्तो भविष्यवाणी गर्नु मूर्खै हुन्छ एमालेलाई सरकारबाट हटाएका प्रचण्डले विश्वासको मत लिने क्रममा राष्ट्रिय सहमतिको राग अलाप्न भने छुटाएनन् तर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रोस्तमबाटै अर्को पटक विश्वासको मत कहिले लिने भनेर व्यङ्ग्य गरिहाले प्रधानमन्त्रीको शपथ लिएपछि सुशासन भ्रष्टाचार नियन्त्रण र प्रभावकारी सार्वजनिक सेवा सञ्चालनलाई प्राथमिकता बताएका प्रचण्डका तीन महिना भनी राजनैतिक खिसातानीमै बिते तर उनले आफ्नो सरकारले गरेका काम संसदमा सुनाउन भने छुटाएनन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रचण्डले यसपछि विश्वासको मत लिनु नपर्ने विश्वास व्यक्त गरे पनि विश्वस्त भइहाल्ने आधार भने देखिँदैन देशका सामु ठूला ठूला आर्थिक समस्या रहेको अवस्थामा नेताहरू भने राजनैतिक दाउपेचमै व्यस्त देखिन्छन् जसको कारण सरकारले भन्ने गरेको सुशासन भ्रष्टाचार नियन्त्रण र चुस्त सेवा प्रवाह भने उझेलमा परेको छ